तपाईको कार्यकक्षको भित्रको टोयलेट मात्रै सफा हुनु भएन, जनताले युज गर्ने प्रयोग गर्ने टोयलेटहरु पनि त्यो क्षेत्रमै सरसफाई हुनु पर्यो। हामी के भनेर तिर्दै छु के अझको पनि सबै के एउटा इमर्जेन्सी कुरा यहाँ त व्यक्ति हेरेर उठाइन्छ के मैले नामै बोल्नु भने राइटर सरले मैले मेरो आउनु पर्यो नि त्यो त हामीले त्यतिकै त राखेको होइन, हामी त जिम्मेवार मान्छे हो। त्यो हप्ताभित्र तपाईँहरूले गर्न सक्नु हुन्छ कि हुन्न? अस्ति किन गर्नु भएन? यहाँहरू माइन्ड नगर्नु होला, मैले प्रेस काउन्सिलर पनि यस प्रश्न गरेँ। उमर र बाध्य हुनुपर्ने अवस्था हुन्छ। प्रतिष्ठानमा जोडिएको अजय भन्ने व्यक्ति को हो? उसले सिधै व्यापारीसँग कमिसनको कुरा गरेको छ। यदि कमिसन हुँदैन भने अहिले पनि छ, अवश्य पनि हामीसँग कमी कमजोरी छ। पुगिन सक्ने स्थिति पनि छैन। सुगर पनि आज धेरै बढे जस्तो भयो, एकदम गर्मी भए जस्तो पनि भयो। मलाई बेड दिनुहोस् भने बेड दिनु भएन। फार्मेसीको टेन्डरको लागि हामीले 4 चोटि टेन्डर गऱ्यौँ। 4 चोटि टेन्डर गर्दा पनि कुनै पनि बिल्डरले बिचमा कोभिडमा पहिलो कोभिडमा सप्लाईमा समस्या थियो, यहाँलाई जानकारी थियो। त्यो सप्लाईको प्रब्लमले र देशभरि औषधिको डिमान्ड हुनाले त्यो हामीले कुनै पनि बिल्डर नपाएपछि अहिले फेरि दोस्रो रिटेन्डर इकोटेसनमा 4 चोटि इकोटेसन गऱ्यौँ। टेन्डरमा पहिलो टेन्डरमा 3टा बिल्डर थिए, 3टा बिल्डरले कुनै पनि क्वालिफाई हुनु भएन। अब यो पब्लिक प्रोक्युरमेन्ट एक्टमै रहेर यो क्लियर हुनु पनि पर्छ। एकाडेमिकका कुराहरू जहाँसम्म एकाडेमिकको कुराहरू छ, अहिले पनि दिल्ली गएर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनुसन्धान र पठन पाठनमा कुनै पनि कमी नभएको कुरालाई हाल्नु फेरि पनि म भन्न चाहन्छु। यहाँले बुझ्न पनि सक्नुहुन्छ। तर के भन्दाखेरि अहिलेको यो महामारीले गर्दाखेरि पठन पाठनका क्यालेन्डरहरू बिग्रेको अवस्था छ। कुनै बेलालाई मात्रै बिगारेको होइन, हाम्रो बिग्रिए हुन्छ। त्यस कारणले र अर्को एउटा के त समस्या भन्दाखेरि चिकित्सा शिक्षा आयोगले एउटा अहिले जुन नीति नेपाल सरकारको नीतिले गर्दाखेरि नीति गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै इक्जामहरू दिने अवस्था छैन र नेपाल भरिको सबै इक्जाम सबै पठन पाठनहरूलाई चाहिँ एउटै क्यालेन्डरमा लाने एउटा चाहिँ नीति बनाइरहेको कारणले गर्दाखेरि पनि सायद त्यही लाइनमा जान्छ र भित्र इन्टरनल इक्जाम अहिले यस्तो बेला पनि हामीले चाहिँ इन्टरनेट अथवा जुम मार्फत हामीले सबै क्लासहरू लिने बस्ने इक्जामहरू केही पनि रोकेका छैन। तर के भन्दाखेरि एनुअल इक्जामहरू जुन फाइनल इक्जामहरू हुन्छ अहिले विद्यार्थीलाई घर पठाएको अवस्थाले गर्दा केही डिस्टर्ब भएको छ। यहाँलाई म यो एउटा जानकारी दिन चाहन्छु। जहाँसम्म मैले भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि जहिले पनि यो गेटबाट छिरो या व्यक्ति सबै चिज व्यक्ति र पब्लिकसँग सरकार प्रत्यक्ष भने पनि के भन्दा उपचारले कुरा भएकोले इमर्जेन्सी क्षेत्रदेखि समस्या नभएको होइन। समस्या थियो भने मैले यहाँलाई भन्नुपर्ने हुन्छ। कार्यभार उपकुलपति निमित्त उपकुलपति मैले 3 महिना र कार्यभार उपकुलपति 6 महिना गरी मैले 9 महिना पनि मैले संस्थामा चाहिँ एउटा राज्य प्रमुखको नाताले चलाएको छु र अप्ठ्यारो परिस्थिति त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ उपकुलपति नभएको अवस्थामा रजिस्ट्रार नभएको अवस्थामा पनि हामीले त्यो संस्थालाई हागेका थियौँ। यहाँले पछाडि फर्केर एकचोटि हेरिदिनु होला। र अर्को मैले यहाँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आर्थिक कुराहरू जोडिएकोमा म पनि भन्दैछु, म पनि उहाँहरूलाई मेरो पनि क्वेसन खेर अहिले पनि छ। अवश्य पनि हामीसँग कमी कमजोरी छ। कसैले कमी कमजोरी कसैले देखाउँछ भने हामीले त्यसलाई सुधार गर्नुपर्छ। भोलिको दिनमा सुधार गर्ने हामी कहाँ कमी कमजोरी छ त्यसलाई सुधार गर्नुपर्छ। त्यस कारणले यो एउटा चाहिँ लिडरसिपको नाताले पनि उपकुलपतिले यसलाई चाहिँ एउटा सायद प्राधिकरणलाई राख्ने एउटा राम्रो एउटा छलफल मार्फत यसले पूर्ण हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। र मसँग छलफल भएका कुराहरूमा
कुनै पनि कुराहरूमा मैले एउटा राम्रै किसिमले चाहिँ एउटा पोजिटिभ किसिमको चाहिँ एउटा फिडब्याक दिनेछु, पोजिटिभ किसिमले चाहिँ संस्थाको हितमा मैले चाहिँ सरसल्लाह दिनेछु भन्ने कुरा चाहिँ मैले आज यहाँको सामुन्ने पनि मैले पदाधिकारीज्यूहरूलाई उपमन्त्रीज्यूलाई पनि मैले राख्न चाहन्छु र भोलिको दिनमा यहाँले यो संस्थालाई अगाडि बढाउनको लागि, किनभने भित्र अब अहिले हामी आफै भन्दैछौँ होइन, हाम्रो कमी कमजोरी छ नि, बेरोजगार कुरा हामी गर्दैछौँ। पदाधिकारी चाहिँ रजिस्ट्रार र भिसी आउनु भएको 1 वर्षै भएको छैन। बेरोजगार जसलाई पनि थाहा छ त बेरोजगार भनेको अहिले यो वर्षको कति अडिट भएको हो। त्यस कारण हाम्रो पालामा बेरोजगार होइन भनेर हामी पदाधिकारी चाहिँ यहाँ आएर भनिरहनु जरुरी छैन, जसलाई पनि थाहा छ नि। अब गएर अर्को साल हुन्छ नि त। तर के भन्दाखेरि कुर्सीमा बसिसकेपछि मैले गएका थिइनँ, यो आज 52 सालको 53 सालको भन्नुभन्दा पनि हामीले त्यसलाई लिनुपर्छ, जिम्मा लिन भनेर नेपाल सरकारले हामीलाई नियुक्ति गरेपछि हामीले लिनुपर्छ। यहाँ मैले गरेको थिइनँ, कहिले गरेको थिइनँ भन्नु पाइँदैन। त्यसकारण यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यस्ता कुराहरू नचाहिँदा कुराहरू भित्र गोपनीयता गोप्य कुराहरू भित्रका चाहिँ डकुमेन्टहरू जुन बाहिर गइरहेका छन्, यसलाई यो किन रह्यो भन्ने कुरालाई पनि चाहिँ बुझ्नु जरुरी छ। यो अब यहाँलाई मैले एउटा पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई मैले भन्ने पर्ने कुरा छ। 3-4 दिन अगाडि एउटा अनलाइनले चाहिँ शिक्षा कक्षाले अक्सिजन प्लान्ट पनि केमा चाहिँ सेटिङ गरेर एउटा चाहिँ अनलाइन मर्गमा आयो हेर्नुहोस्। र त्यहाँ के लेखिरहेको छ भन्दाखेरि अक्सिजन प्लान्ट तपाईँलाई एकदमै अक्सिजन प्लान्टको मैले भन्नुपर्छ। अक्सिजन प्लान्ट खरिद कहाँ कसरी भएको यहाँले बुझ्नु होला र कति अक्सिजन कति खरिद गरिन्थ्यो र 8 महिना मैले कार्यभार चलाउँदाखेरि कति पैसा बचेको छ एकचोटि यहाँ दाजु आज यहीँबाट म भन्न चाहन्छु। एकचोटि यहाँले पनि यसरी र आर्थिक अथवा रजिस्ट्रारसँग पत्ता लगाएर हेरिदिनु होला त्यो कुरा। र कस्तो अनलाइनले लेखेका छ भने रेक्टरले के अरे निर्भर बनाउनु भन्ने मान्छेलाई लिएर आयो अरे भनेर लेखेका छ। आरोप लगाउनु पनि एउटा हुन्छ नि त। त्यसपछि गएर कर्मचारी सर्व रेक्टरले कहीँ कर्मचारी सर्व गराउने यस्ता कुराहरू चाहिँ कृपया अनलाइनले पनि नलेखिदिनु भयो। विभिन्न किसिमको अपरेसन गर्न भएको हुनाले केही पोस्ट अपरेटिभ बेड पनि छुट्याइएको छ। त्यसले गर्दाखेरि कुन बाहिर अपरेसन ठुलोदै भएर पुग्छ। केही डायलिसिसको लागि पनि बेड छुट्याएको हुनाले सबै बेडमा बिरामी एडमिसन नभएकोले गर्दाखेरि यहाँहरूलाई चाहिँ के देखिया छ भने होइन 70-80 बेड मात्रै एडमिसन भयो, अरूमा भएन। काम अपरेटिभ एक्टिभिटी गाइनिक अपरेसन होस्, जेनरल सर्जरीको होस्, सुपर स्पेसलाइजको होस् या डायलिसिसको होस्, तिनीहरूको लागि छुट्याइएको हो। कुनै बेला पनि त्यो बेड आवश्यकता पर्छ भनेर छुट्याइएको छ। त्यसले गर्दाखेरि पूर्ण बेडमा एडमिसन नहुनु देखिन्छ त्यहाँ। अर्को कुरा विगतमा पनि हामीले यो अस्पतालको यो 100 बेडको हामीले सञ्चालन गरेका थियौँ। सँगसँगै हामीले आइसोलेसन पनि सुरु गरेका थियौँ 80 बेडको। र यो पेइङमा जो अहिले सुरु भयो, जुन उहाँले भन्नुभयो नि 170 बेडको त्यो सुरु भइसक्यो। र यो सुरु हुनुको कारण के भने अब अर्को 200 बेड पनि हामी कहाँ थपिँदैछ र त्यसको प्रक्रिया पनि सुरु भइसकेको छ। दबाल फेज वाइज अब अर्को हप्ता 10 दिनमा अर्को 40-50 बेड तयार हुन्छ। त्यसको 2 हप्तापछि अर्को। त्यसले गर्दाखेरि हामीले क्यापेसिटी एक्सपेन्सनमा गयौँ। कोरोनाको अब तेस्रो चौथो जुन चुनौतीपूर्ण वेभहरू आउँछ त्यसको लागि तयारीमा छौँ। हामीले 20% 300 बेडमा 30% बच्चाको लागि छुट्याएका छौँ। त्यसमा तपाईँको 10% के अरे आइसियु पुगोस् भनेर 25वटा बेड एडल्टतर्फ अथवा ठुलो मान्छेतर्फ, 15वटा बेड बच्चाको तर्फ हामीले त्यसको तयारीहरू सुरु गरिसकेका छौँ। यहाँहरूले जानकारी। अब जहाँसम्म उपचारको कुरा हो, म अस्ति मुख्यमन्त्रीज्यू कहाँ आजभन्दा 3 हप्ता पहिले यस्तै ग्यादरिङहरू थिए। सबै निजी अस्पतालका प्रमुखदेखि लिएर विभिन्न सरकारी अस्पतालका प्रमुखदेखि लिएर सबैको ग्यादरिङमा आयो। त्यहाँ अब निजी त्यसले लिड लिनु पऱ्यो, उ गर्नु पऱ्यो भनेर। अब ठिक छ त, लिड दिएकै छ। तपाईँहरू 150-200 बेडमा अक्सिजन पोइन्ट राख्नु भएको छ, सिलिन्डर राख्नु भएको छ। तपाईँहरू उपचार कसको गरिनु भएको छ भने हामीले जटिल केसहरू ब्रेन ह्यामरेजदेखि लिएर ब्रेन ट्युमरदेखि लिएर सिजारियनदेखि लिएर आन्द्रा फुटेकोदेखि लिएर लिभर फुटेकोदेखि लिएर इभन रड पनि पेटमा छिरेकोलाई पनि हामीले अपरेसन गरेर ठिक पाइरहेका छौँ। काठमाडौँ राजधानीभन्दा बाहिर मेचीदेखि महाकालीसम्म यस किसिमको उपचार कसले गर्नु भएको छ भन्नुहुन्छ मलाई। तपाईँ मेडिकल कलेजका साथीहरू हुनुहुन्छ, यहाँ निजी अस्पताल ढुङ्गोका साथीहरू हुनुहुन्छ भनेपछि
त्यहाँ पिन ड्रप साइलेन्स थियो, कसैले के बोल्नु सक्नु भएन, कारण ती जटिल केसहरू हामी कहाँनिर फर्किरहेका छौँ। त्यसैले उहाँलाई मैले भनेको भित्रहरू अक्सिजन बेड र 50वटा आइसियु बेड राखेर र अक्सिजन बेड राखेर मात्रै उपचारको समस्यालाई समाधान होइन। बिपी केयर जसले लिडरसिप स्वीकारेका छ, कारण अप्ठ्यारा पेसेन्टहरू जुन तपाईँहरूका हुँदैन त्यो हामी कहाँ भइरहेका छन्। त्यो प्लस पोइन्ट हो, कृपया यसलाई ध्यान राख्नुहोस् भन्दाखेरि त्यहाँ सबैले यसलाई पोजिटिभ दिएको थिएँ। बुझेँ? नम्बर 2, मैले यति पनि भने तपाईँहरूका एउटा मेडिकल अफिसर हुन्छ, तपाईँका स्पेसलिस्टहरू क्यामेराबाट त्यो उसको सिसिटिभी क्यामेरा अनुगमन गर्छ, तर हामी कहाँ 5वटा रोगको विशेषज्ञहरू तपाईँलाई म गिनाइदिन्छु। फोक्सो रोग विशेषज्ञ, फिजिसियन, तपाईँको एनेस्थेसियाको डाक्टर, इमर्जेन्सीको डाक्टर, मुटुको डाक्टर, यी 5जना 6जनाको हाम्रो टिम छ। त्यो धेरै मेडिकल अफिसर पसिरहेको पनि गर्छ। पहिले बिरामीको विशेषज्ञहरूभित्र पस्दैन भन्थे, अब पसिरहेको छ। कृपया योहरू यहाँलाई जानकारी दिन्छु, किनभने त्यहाँ सबै ठोक छ। अब उपचारमा सबै विशेषज्ञको सहभागिता जुन कि बाहिर बिपी केयरमा त बाहिर विराटनगरमा या कतै त्यस किसिमका कम्बाइन्ड रूपले एउटा बिरामीले हेर्ने कहीँ पनि छैन। फेरि अब एयर लिफ्ट नभएको हुनाले फेरि ढिलो भएको छ भन्ने यहाँहरूको म ध्यान आकर्षित गर्न चाहन्छु। अब जहाँ छ फार्मेसीको कुरा हो, फार्मेसी हामी 1 वर्ष 1.5 वर्ष अगाडि हेर्दाखेरि घाटामा चलिरहेको थियो, अहिले खुलेको छ। अघि हाम्रो के अरे रजिस्ट्रारले भनिसक्नु भयो, फार्मेसी अब फुल फर्निचर स्पिडमा जानुपर्ने हो, त्यो विभिन्न टेक्निकल कारणले नहुन सकेको कुरा उहाँले भनिसक्नु भएको छ र त्यही हो। तर फार्मेसी अहिले घाटामा छैन, मुनाफामा जति हुनुपर्ने छैन, कारण केही टेक्निकल कारणहरूले ढिलो भएको कुरा म यहाँहरू ध्यान राख्न चाहन्छु। र अर्को कुरा के चाहन्छु भने जहाँसम्म भौतिक संरक्षणका कुराहरू हुन्, 3 वर्षदेखि त्यो एमसिएच बन्द थियो। म आउँदाखेरि म हेर्न जाँदाखेरि एउटा त्यो के भने त्यो एउटा खण्ड जस्तो आज हेर्नुहोस् 80% काम भइसकेको छ, स्ट्रक्चरको काम भइसकेको छ, अब फिनिसिङको काम सुरु हुने कुरा छ। त्यो 400 बेडको अस्पताल अब 6 महिनादेखि म्याक्सिमम 1 वर्षभित्रमा त्यो अपरेसनमा जान्छ। अर्थात् यी कामहरू भौतिक संरचना भइरहेका छन् भने अब यहाँ रिफरल सेन्टर ट्रोमाको सेन्टर पनि सरकारले यहाँ भारत सरकारले स्वीकार गरे अप्रुभ गरेर त्यसको डिपिआरहरू पनि बन्दैछन्। अब बिरामीको उपचारतर्फ, ल्याबतर्फ, रेडियोलोजीतर्फ होइन, त्यो सबैतर्फ। अब अर्को कुरा यहाँलाई भन्छु, हाम्रो दाता सङ्गठनहरूले यहाँ 10औं करोडको इन्स्ट्रुमेन्टहरू हामीलाई यही 1 वर्षभित्रमा सहयोग गरेका छन्। सबभन्दा पहिले आरएनए एक्सट्र्याक्टर पिसिआरदेखि इन्सिनेटर होइन, 171 अक्सिजन कन्सन्ट्रेटर, अमेरिकन एउटा अस्पतालदेखि लिएर सबैले हामीलाई सहयोग गरिरहेको छ। यो इन्सिनेटर पनि मेसिन आइसक्यो, इन्स्टल हुने कुरो छ, जुन कि फोहोर व्यवस्थापनको लागि जुन एउटा यान विवादको कुराहरू थिए भन्न खोज्या। यो समयभित्रमा यति चिजहरू भइरहेको म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। हामीबाट पनि कमी कमजोरी हुन्छ। हामीले तपाईँहरूको सल्लाहलाई, तपाईँहरूको मार्गदर्शनलाई, तपाईँले देखाएका ठाउँहरूमा हामीले सुधार गर्नु भन्ने पक्षले मान्यतालाई 100% म मेरो संस्थालाई स्वीकार छ। तर काम भएको छ छैन भन्ने कुरो यहाँलाई मैले लेखेर पनि दिइसकेका छु। दोस्रो कुरो मैले बिर्सिनुभन्दा अगाडि यो यहाँका मेरा फ्याकल्टीदेखि कर्मचारीको विकासको लागि हामीले सबै कामहरू गरेर अब मन्त्रालय र लोकसेवालाई हामी दिँदैछौँ। जहाँ प्रमोसनकादेखि लिएर वर्षौँदेखि प्रमोसनहरू स्थगित थिए, वर्षौँदेखि यो सङ्ख्या थिए कुराहरू, त्यो सबै अब लिभरेज हुँदैछ। अर्थात् त्यसले अब मौका पाउँदैछ माथि जानु। वृत्ति विकासकोदेखि लिएर यो संस्थालाई पूर्ण रूपले विश्वविद्यालय बनाउनलाई यो पनि नेपाल चिकित्सा शिक्षा आयोगको दिएको ऐनको आधारमा त्यसलाई टेकेर एउटा पूर्ण रूपेण विश्वविद्यालय हुनुपर्छ शिक्षा आयोगको ऐनमा दिएको हुनाले त्यसलाई टेकेर पनि त्यसको प्रक्रिया अलमोस्ट त्यसको कानुनी मसौदादेखि लिएर सबै तयारीदेखि लिएर पुगिसकेका छ। अथोरिटीका भने मतलब सरकुलपतिकार पनि पुगेको छ, कुलपतिकार पनि पुगेको छ। त्यसलाई कोरेर कसरी चाहिँ यसरी प्रस्तुत गरेर दुनियाँ गरेर भ्रष्टाचार गरेर घिसीले भ्रष्टाचार गरेर अस्ट्रेलियाले भ्रष्टाचार गरेर सबैले बनाएर भ्रष्टाचार गरेर देखिन्छ। त्यसैले कृपया तथ्य सत्यलाई आधार मानेर न्युज छापिदिनु म यहाँलाई हार्दिक अनुरोध गर्दछु। तर कसैको व्यक्तिगत चरित्रमा कसैको सफलबद्ध रूपले आगमन नगर्नुहोस् भन्ने मेरो यही फर्ममा आग्रह छ। त्यसैले गर्दाखेरि
अब मैले आफ्ना केही शब्दहरू राखेँ र केही कुराहरू मैले छोडेँ भने मलाई माफ गर्नु होला र फेरि पनि हामी भेट्दाखेरि हामी फेरि पनि यसरी छलफल गर्छौँ। त्यसैले हाम्रो नियत यो संस्थालाई अपलिफ्ट गर्नमा एकदमै क्लियर छ र 1 वर्षभित्रमा के कति काम भयो मैले छोटकरीमा यहाँलाई सुनाएँ पनि र मैले लिखित रूपमा पनि यहाँलाई बाँधेको छु। प्लिज त्यसलाई पनि हेर्नुहोस्। अर्को मिटिङमा हामी फेरि छलफल गरौँला र तपाईँले यसरी मलाई यो कुरा राख्ने मौका दिनुभएमा तपाईँहरूप्रति मेरो आभार, म आभारी छु र सबैलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै धन्यवाद छ। मैले केही चुकेँ। यहाँको प्रश्न कोसँग सम्बन्धित हो चाहिँ उपकुलपतिज्यू, शिक्षा मन्त्रीज्यू, रजिस्ट्रार अथवा अस्पताल निर्देशक त्यो कति हो भने त्यो पनि स्पेसिफाई गरिदिनु होला र हामी जम्मा जम्मी अब 20 मिनट चाहिँ यो हलमा रहन्छौँ। व्यवस्थापनका कुराहरू छ। हामी एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले यहाँ धेरै बिरामी हामीले हेर्नुपर्ने हुन्छ। अहिले यो इमर्जेन्सीमा जाने हो भने एउटा डायलिसिसको बिरामी पनि कोरोनाको महामारी छ, कोरोनाको बिरामी पनि त्यहाँ बसिरहेको छ, डायलिसिसको बिरामी त्यही राखेको अवस्था छ। त्यसले गर्दाखेरि यो डायलिसिस गर्ने बिरामीहरूले एउटा राख्ने फरक व्यवस्थापन गरे राम्रो हुन्थ्यो भन्ने मेरो एउटा जिज्ञासा। र अर्को कुरो हिजै मात्र एउटा पहाडबाट बिरामी आएको थियो। भिडियो एक्सरेको लागि एउटा के अरे पालो पर्खिनु पर्ने, जुन भिडियो एक्सरे प्राइभेटमा गयो 15 मिनटमा रिपोर्ट सहित दिन्छ, तर यहाँ चाहिँ एक सातादेखि 15 दिनसम्म पालो पर्खेर गर्नुपर्ने। जुन बिरामी शङ्खलाबाट आएको हुन्छ, धापजुङबाट हुन्छ, यहाँ त भारतबाट पनि आएका बिरामीहरू हुन्छ। त्यही भिडियो एक्सरेको लागि चाहिँ फेरि पर्खेर बिरामी आउनु पर्ने। प्राइभेट हस्पिटलमा 15 मिनटमा हुन्छ भने यहाँ 15 मिनटमा हुने किसिमको व्यवस्थापन हामीले गर्न किन नसक्ने, मेरो प्रश्न। अर्को कुरा ढाकाको कुरा आएको छ, बेरुजु 7 अर्बको कुरा आएको छ। यो लथालिङ्ग भएको बिबी यो प्रतिष्ठानलाई व्यवस्थित गर्न हाम्रो उपकुलपतिज्यूले त्यो सम्मको व्यवस्थापन गर्न सक्नुहुन्छ हुन्न, घराना जनताले हामीले आशा गर्ने या नगर्ने, यति प्रश्न राख्न चाहन्छु। नारायण सर सम्बोधन गरिनँ, मैले सिधै आफ्नो जिज्ञासाहरू राखेँ। यहाँ वास्तवमा यो प्रतिष्ठानसँग जोडिएर मैले एउटा अडियो सुन्ने मौका प्राप्त गरेका थिएँ। यो प्रतिष्ठानमा जोडिएको अजय भन्ने व्यक्ति को हो? उसले सिधै व्यापारीसँग कमिसनको कुरा गरेको छ। यदि कमिसन हुँदैन भने तेरो चेकमा सही हुँदैन भन्ने हिसाबले उसले डिलिङ गरेको कुराहरू अडियोमा आएको छ। त्यो अजय भन्ने व्यक्ति को हो र त्यो माथि कारवाही हुनुपर्छ। अर्को कुरा, इमर्जेन्सीमा एकजना लामो कपाल भएको डाक्टर, मलाई नाम थाहा छैन, बिरामीको पूर्व खाना गएको बेला एम्बुलेन्स सहित बोलाएर अर्को प्राइभेट हस्पिटलमा कन्ट्याक्ट गरेर मैले त्यहाँ भनिदिएको छु यो बिरामी तुरन्त लैजा भनेर यहाँबाट के अरे इमर्जेन्सीबाट सिधै बिरामीलाई अन्त पठाउनु भनेर उसले दबाब दिएको छ। पछि म पत्रकार बोलाउँछु भने फेरि बिरामीबाट एम्बुलेन्सबाट ओह्रालेर फेरि इमर्जेन्सीमा उपचार सुरु गरिरहेको छ। त्यो डाक्टरको ऊमाथि कारवाही हुने कि नहुने? यहाँ आएको बिरामीलाई इमर्जेन्सीबाट सिधै एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर पठाउने, जबकि उसको पूर्वलाई थाहा छैन। ती व्यक्ति को, त्यो व्यक्तिको पहिचान गरेर उनीमाथि कारवाही हुनुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो यो कोभिडको विषयमा मलाई अलिक चिन्ता लागेको छ। हामीले धेरै पटक यहाँ पदाधिकारीहरूबाट आश्वासन प्राप्त गरेका थियौँ, तर अस्ति भर्खरै धरानतिरका एकजना धनबहादुर कटवाल भन्ने बिरामी यहाँ राख्यो। अघिल्लो दिन बेलुका राखेको बिरामी भोलिपल्ट 9-10 बजेसम्म कसैले उसको रेस्पोन्स गरेन। नगरेपछि उसैले फोन गरेर मलाई के भने मलाई प्लिज यहाँबाट निकालिदिनुहोस्, बरु मर्दाखेरि म घरमै गएर मर्छु भने मैले मेयर साहबलाई भने होइन, बिसी सरले त हामीलाई यस्तो रिपोर्टिङ गर्नुभएको थियो। हिजो बेलुका एडमिट गरेको बिरामी अहिले 10 बजेसम्म कुनै रेस्पोन्स छैन। बिरामी त्यसै अतालिएर मर्ने खालको स्थिति हुन्छ। अनि पछि उहाँ अहिले घरमा बसेर रिकभर हुनु, यहाँबाट भोलिपल्ट उहाँले डिस्चार्ज दिनुभयो र घर जानुभयो। घरमै बसेर अस्ति भर्खर उहाँले फोन गर्नुभएको छ र उहाँले मलाई के भन्नुहुन्छ भने अब यहाँ कतिजना नर्सहरू त्यहाँ सेवा गर्दैछन् मलाई थाहा छैन। 60-70 बिरामीलाई एउटा नर्स, 2टा नर्सले सेवा दिन सक्छ सक्दैन, त्यहाँ नर्सको सङ्ख्या पर्याप्त छैन अरे भन्ने कुरो उहाँकोबाट मैले सुनेको छु। र यो कुरो मैले अरूबाट भेरिफाई गरेको छु। त्यहाँ 1-2जना नर्स छ अनि उसले कता समयमा खाना दिन सक्छ बिरामीलाई, पानी नै पनि उसले पुर्याउन नसक्ने अवस्था हुन्छ। त्यसो भए स्वाभाविक रूपमा बिरामी मर बाध्य हुनुपर्ने अवस्था हुन्छ। राम्रो झलकहरू देखियो, दृश्यहरू एउटा काल्पनिक दृश्य देखे जस्तै लाग्यो। राम्रा पक्षहरूको कुराहरू आयो, खुसी पनि लाग्यो एक हिसाबले। तर
यसो भित्तातिर हेरेको यहाँहरू पछाडि केही भित्ताहरू पनि यति फोहोर छन्। यो अहिले मात्र होइन, अस्ति आउँदा पनि यस्तै 7 महिना अगाडि पनि। र यो फोहोरैहरूको पनि व्यवस्था, यो सरसफाइ हुन नसकेको यो माहौल देख्दाखेरि यो प्रतिष्ठानको व्यवस्थापन कति जिम्मेवार छ भन्ने कुरो आफै उदाहरणको रूपमा यहाँको पछाडिको सिनले पनि देखाइरहेको छ। तपाईँहरू कति चुस्त दुरुस्त हुनुहुन्छ, प्रतिष्ठानप्रतिको तपाईँहरू कति प्रतिबद्ध हुनुहुन्छ, यो सिनले देखाइरहेको छ। र तपाईँको कोभिड अस्पतालमा भर्ना भएको बिरामी लडेर मर्छ, कति जिम्मेवार छ तपाईँका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू। तपाईँको कोभिड अस्पतालको रुमहरू टोयलेट र पानी नपाएर छटपटाइरहेको अवस्था, त्यहाँनिर कुरुवाहरूको भिड लागिरहेको एउटा चाहिँ मधेसमा चाहिँ भोज खाना राखिएको, जन्तीहरूको पालको मुनि राखिएको बस्ती जस्तो छ। यो कसरी व्यवस्थित छ? अचम्म छ। त तपाईँहरूले जुन ढङ्गको एउटा सम्प्रेषण गरिरहनु भएको छ, त्यो सम्प्रेषण वास्तविक यथार्थमा आधारित हुनु पर्यो। तपाईँको रुमभित्रको, तपाईँको कार्यकक्षको भित्रको टोयलेट मात्रै सफा हुनु भएन, जनताले युज गर्ने, प्रयोग गर्ने टोयलेटहरू पनि त्यो क्षेत्रमै सरसफाइ हुनु पर्यो। सरसफाइको ठेक्का लाउनु भएको छ नि त तपाईँहरूले। तिनीहरूको काम के हो? तपाईँहरूसँग मिलेर हस्ताक्षर गरेर ठेक्का असुल गर्ने मात्रै हो। होइन भने त्यो ठेकदारहरूलाई, त्यो कर्मचारीहरूलाई तपाईँहरूले परिचालन गर्न नसक्ने हो भने भन्नु पर्यो। हामी धराने जनताहरूले कसरी परिचालन गर्नुपर्ने हो, कसरी सहयोग गर्नुपर्ने हामी गर्न तयार छौँ। तपाईँहरूको भेन्टिलेटर बिग्रिन्छ, अक्सिजन प्लान्ट बिग्रिन्छ, तपाईँहरूको यही प्रतिष्ठानभित्र 3 मेगावाटको जेनेरेटर छ विद्युत उत्पादन गर्ने, ती कुराहरूको प्रयोग हुँदैन। यदि तपाईँलाई सहयोग चाहिन्छ भने भन्नुहोस्, हामी नागरिक समाजबाट सहयोग गर्न तयार छौँ। तर ठाट्नु भएन। तपाईँको पछाडि फोहोर छ, अगाडि सफा कुरा गर्नुहुन्छ, फुलफुट्टा भरेर चाहिँ पुरा बगैँचाको विवरण गर्नुहुन्छ। धन्यवाद। बजारमा हामीले धेरै कुराहरू सुनिराखेका छौँ। यहाँ केही कुरा पनि सुनिरहेका छौँ भन्दा चाहिँ बिल पास हुनुको लागि 10% छुट्याइदिनुपर्छ भन्ने पनि हामीले सुनिरहेका छौँ। यदि 10% छुट्याइदिने भने जस्तो सुकै बिल पनि पास हुन्छ, नत्र भने सबै बिलहरू अड्किन्छ भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। त्यो हामीले सुन्ने मात्रै हो कि के गर्ने हो भन्ने कुरा हामीमा क्वेसन उठिरहेको छ, धराने जनतामा हामीले क्वेसन उठिरहेको छ। हामीले सुन्ने मात्रै हो कि त्यसको लागि अब हामी एक्सनमा जाने भन्ने कुरा ठुलो क्वेसन उठिरहेको छ। विशेषतः म यहाँ यो के कुरा चाहिँ ध्यानकर्षण गराउन चाहन्छु भने अबको दिनमा पनि यी विषयहरू हामीले सुन्न पर्यो भने चाहिँ धराने जनता त्यत्तिकै बसेर सहनेर सुनेर मात्रै बस्ने अवस्थामा छैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ प्रेजेन्टेसन सबैभन्दा धेरै राम्रो हुन्छ। अघि त्यही कुरा हाम्रो संयोजकज्यूले कोट गरेर ध्यानकर्षणमा पनि भन्नुभएको छ, काम हामी लथालिने गर्छौँ तर पेपर प्रेजेन्टेसन चाहिँ सबैभन्दा राम्रो गर्छौँ भनेर हामीले भनेका पनि छौँ। यहाँ पेपर प्रेजेन्टेसन हाम्रा पदाधिकारीहरूको सबैभन्दा राम्रो कुरा आयो, कमिटमेन्टका कुराहरू पनि आयो। तर कोभिड हस्पिटलमा हामीले के सुनिरहेछौँ त भन्दाखेरि 7वटा भेन्टिलेटर छ। 7वटा भेन्टिलेटरमा एउटा भेन्टिलेटर रिजर्भ हुन्छ यहाँ चाहिँ यहाँको कर्मचारीको लागि, र 6वटा भेन्टिलेटरमा पनि चाहिँ 4वटा भेन्टिलेटर पुरानो भेन्टिलेटर जोडिएको, जसले गर्दा त्यो बिग्रेकै गर्छ। र भेन्टिलेटरको चाहिँ जे जति सुविधा पाइराखेको छ त्यो 4वटादेखि 3वटा भेन्टिलेटरले मात्रै सर्वसाधारणले सुविधा पाइराखेको छ भन्ने कुरा पनि आइराखेको छ। यो कुरा के हो होइन? त्यसले गर्दा कथनी र करणीमा जुन चाहिँ यहाँ चाहिँ असमञ्जसता छ त्यसको प्रतिफल हो यो। आज यहाँ जो जति मान्छेहरू आएको छ होइन, कथनी र करणीमा फरक परेपछि हामी यहाँ आइराखेका छौँ। यो चान्सुने कुरा होइन, यो त्यत्तिकै नर्मल तरिकाले पदाधिकारीज्यूहरूले सोच्नु भएको छ भने यो गलत हो। यो त्यत्तिकै यहाँ आइपुगेको यो परिस्थिति सिर्जना भएको छैन। यी विषयहरूमा तपाईँहरूले जवाबदेही हुनैपर्छ। अघि चाहिँ यहाँ चाहिँ फार्मेसी सुरु भएको छ भन्ने कुरा गरेछ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले फार्मेसीको कुरा अहिलेदेखि उठाएको होइन, तर यहाँ कस्तो अवस्था देखिएको छ भने चाहिँ बाहिरको चाहिँ फार्मेसीमा त्यो चाहिँ मेडिकल दोकानीहरूले चाहिँ आफ्नो मान्छे पठाउने, के अरे चाहिँ
त्यो उपचार गर्ने मान्छेहरूलाई पछ्याउँदै आउने र उनीहरूले चाहिँ सामानहरू चाहिँ डिल गरेर लगिदिने र उनीहरूसँग बसेका के अरे चाहिँ डाक्टरहरूले चाहिँ अनावश्यक सामानहरूको चाहिँ टिपाएर पठाएको अवस्था पनि हामीले देखेका छौँ। यो कुराहरू कहिलेसम्म रोकिन्छ मेरो जिज्ञासा। म मेरो श्रीमती बिमार भइसकेपछि हिजो दछाउन आएँ, डाक्टरले मेमोग्राम गराउनु भनेर भन्नुभयो। त्यसपछि म त्यो खोज्दै गएँ, त्यो 2 नम्बर कोठा रहेछ। त्यो 2 नम्बर कोठामा कोही पनि नभेटेपछि अनि मैले यहाँको स्टाफ खोइ भनेर सोधेँ अर्को 1 नम्बरमा गएर। अनि त्यति भइसकेपछि मलाई फोन नम्बर दिनुभयो। अनि मैले फोन गरेँ, यो त 4 महिना भयो बिग्रिएको भनेर भन्नु। भनेपछि 4 महिनासम्म बिग्रिँदाखेरि सम्बन्धित पक्षले सम्बन्धित ठाउँमा जानकारी गराउँदैन कि जानकारी गराएर पनि बाहिर आएका कुराहरू जस्तै कमिसनका खेलहरू नमिलेको कारणले जनताले पाउने सुविधामा वञ्चित भएको कि यो विषयमा क्लियर गरिदिनुको लागि धन्यवाद। जुन कोभिड-19 लागेको ठाउँमा चाहिँ सिसी क्यामेरा राख्ने अनि कुराले चाहिँ त्यहीँबाट हेर्ने भन्ने खालको कुराहरू हामी तुरुन्तै व्यवस्थापन गर्छौँ भन्दै हुनुहुन्थ्यो र आजसम्म पनि त्यो भएको छैन भन्ने खालको कुराहरू आइरहेको छ। किन भएको छैन? तपाईँ सम्बन्धित जुन व्यक्तित्व साथीहरूले यहाँको जिम्मेवार साथीहरूले बोल्नु भएको कुराहरू पनि गर्न सक्नु भएन। किन भएको छैन त्यो एउटा विषय रह्यो। अर्को कुरा, तपाईँहरूले जुन यो बिपी चलाउने सबै भिसी डाइरेक्टर साहब सबै हुनुहुन्छ, तपाईँको कुरा यहाँ डिपार्टमेन्टको इन्चार्ज साथीहरूले सुन्दैनन् कि क्या हो? किन भन्दाखेरि तपाईँको कुरा सुन्ने भएको भए यति धेरै खबरदारी गर्दा पनि किन अटेक भइरहेको छ? कार्यक्रमलाई अगाडि बढाइरहँदा उहाँहरू गम्भीर नभएको स्थिति देखिएको छ। उहाँले त्यहाँ लोक दोहोरी जस्तो कुरो राख्नु भएको छ, मलाई पाच्य भएन। उहाँहरू हामीले ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र लिएर आइरहँदा यो ध्यानाकर्षण पत्रलाई गम्भीरताको रूपमा बुझिएको जस्तो देखिएन। र अर्को कुरो के छ भन्दा यो विशेष गरेर यो परिस्थितिमा तपाईँ हामी हाम्रो भेट हुने अथवा ध्यानाकर्षण पत्र लिएर आउने विशेष गरेर कोभिड हस्पिटलको कारण हो। अब त्यहाँ एउटा गम्भीर कुरो छ, कोभिड हस्पिटलमा बिस्तारा अथवा के खरिद गर्दा केही रकम 1 करोड समथिङ रकम ब्यालेन्स थियो, भुक्तानी भएको थिएन। त्यो रकम भर्खरै भुक्तानी भएको छ। म हाम्रो डीसी साहबलाई म उपकुलपतिज्यूलाई म आग्रह गर्छु, के हो स्पष्ट तपाईँले यहाँ ल्याउनु पर्यो। उहाँहरू त एउटा कोभिडको चाहिँ खबर बसेन भन्नुभयो। हाम्रो भिसी साहबले फोन उठिरहेको छैन। समस्या यही माथिबाट छ। अरू उहाँको हाम्रो फोन उहाँले उठाइराख्नु भएको छैन भने अरू कर्मचारीको फोन उठाउने कुरा सायद कुरा भइहाल्यो। माथिदेखि तलसम्म के छ त भन्दाखेरि कर्मचारी बिच चाहिँ चेन ब्रेक भएको देखिन्छ। हामीले देख्छौँ अक्सिजनको जुन कुरा बाहिर आयो, 2 थरी 3 थरी कुरा बाहिर आयो। एउटा कर्मचारीले एक थोक भनेर चाहिँ अर्को किन भनिरहेको छ? किन चेन पॉइन्ट छैन? भर्खरै कोभिड हस्पिटलमा एकजना बिरामी लडेर मृत्यु भनेर बाहिर समाचार आयो। सत्य के हो त? अहिले पनि बाहिर आइसकेको छैन। तर त्यहीभित्र उपचार गर्ने डाक्टरले भनिरहेको छ लडेको हो, हामीले आँखामा आइस लगाएर सेकेको हो। त्यहीभित्र उपचार गरिरहेको बिरामीले भन्छ बाँधेर राखिएको थियो। समाचार र सूचना त त्यहीँबाट आइरहेको छ, तर फरक आइरहेको छ। यो कुरा यहीँ पनि देख्छ नि मञ्चमा, अघि भनिसक्नुभयो। भिसी सरले एक थोक भन्नुभयो, रेक्टर सरले अर्को थोक भन्नुभएको छ, रजिस्टर सरले अर्को थोक भन्नुभएको छ, डाइरेक्टर सरको अर्को भर्सन, 4वटा भर्सन आइरहेको छ। यहीँनिर समस्या यहीँनिर छ। तर त सहायक कुरा हो, तपाईँहरू बिचको यो जुन दरार छ यो दरार पहिला तपाईँहरू निर्मूल गर्नुहोस्। अनि त्यो दरार निर्मूल गरिसकेपछि अनि अरूलाई ठिक लाउन सकिन्छ। नभएदेखि तल कर्मचारी एकजना कारवाही गर्ने, अर्को नियुक्ति गर्ने, एकजना प्रोत्साहन गर्ने, अर्कोले के छ त भन्दाखेरि हटाउनुपर्छ भन्ने, कसलाई के लागेको छ मनमा त्यो गर्ने भइरहेको त हामीले देखाएको छौँ। त्यसले गर्दाखेरि हामीले कार्तिक 16 गते यही हलमा छलफल गर्दाखेरि 7 दिनको समय चाहिँ 7 दिनमा हामी आएनौँ। त्यो हाम्रो कमजोरी होला। यहाँ संयोजकज्यू त्यतिखेरको चाहिँ उद्योग मान्छेको अध्यक्षज्यू पनि हुनुहुन्छ।
उच्च स्तरीय अधिकार सम्पन्न अनुगमन समिति बनाउने, यो बनाउनुपर्छ। र राम्रो काम गर्नको लागि कुनै एमआरआई मेसिन किन्नको लागि प्रश्न कसैले उठाउँछ, भ्रष्टाचारको मुद्दा लाग्छ कि भनेर निर्णय तपाईँहरू गर्न सक्नुहुन्न भने सारा धरानका नागरिक समाज र अगुवाहरू बसेर त्यो कुरा ठिक छ भने भ्रष्टाचारको मुद्दा कसैले उठाउँछ भने पनि सबैले साझा सहमति दिएर काम गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। र कोही कर्मचारीले मात्रै नभएर तपाईँहरू पदाधिकारीमाथि प्रश्न उठ्छ भने त्यो प्रश्नलाई सस्पेन्सन गरेर गलत गरेको छ पदाधिकारीले भनेर प्रदेश सरकार र केन्द्रमा भन्न सक्ने गरेको अधिकार सम्पन्न अनुगमन समिति बनाउनुपर्छ भनेर राख्दाखेरि त्यसको सुनवाई र त्यो प्रति गम्भीरता तपाईँहरूले कति गर्नुभयो, यही प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न, त्यो समिति र आज यहाँ हामीले उठान गरेको समितिको अधिकार र उद्देश्य एउटै छ। त्यो हप्ताभित्र तपाईँहरूले गर्न सक्नु हुन्छ कि हुन्न, अस्ति किन गर्नु भएन, अब गर्ने तपाईँहरूको कमिटमेन्ट के छ, त्यति मात्रै हामीले चाहेका छौँ। धन्यवाद। मैले पिसिआरको लागि म यहाँ आएँ। पिसिआरमा आउँदाखेरि त्यो पिसिआर गर्ने ठाउँमा मान्छे नै हुनुहुन्न। मलाई रिपोर्ट त चाहिएको छ भोलि, अब 18 गते पिसिआर गर्ने र त्यहाँ धेरैजनालाई रिक्वेस्ट गर्दा भने एकजना डक्टर, त्यही पनि अघि यहाँ भन्यो नि बाहिरका एजेन्टहरू भनिन्छ, एजेन्ट हो कि के हो कि सहयोगी हो कि बाहिरको एकजना मान्छेले एकजना डक्टर चिनाइदिनु भयो, उहाँले ढङढङ र डुङडुङ गर्नुभयो, बालभित्र एकजना सुतिराख्नु भएर छ, अनि उहाँले झ्याल खोलिदिनु भयो, मेरो पिसिआर भयो। अनि त्यस पछाडि अर्को भोगाइ के भयो भने 19 गते एडमिट भन्नुभएको छ। म 19 गते 10 बजी एडमिट हुनलाई गएँ, झोला कपडा बोकेको छु होइन, मेरो बच्चाहरू पनि दुइटै थिए, एउटा काठमाडौँ छ एउटा चमक थियो, म एक्लै, मेरो घरमा कोही प्यारेन्ट्स पनि छैन। म गएँ एडमिट हुन गएको, बेड छैन भन्नुभयो। मलाई जसरी पनि राखिदिनुहोस्, म बस्न सक्ने उभिन सक्ने स्थिति पनि छैन, सुगर पनि आज धेरै बढे जस्तो भयो, एकदम गर्मी भए जस्तो पनि भयो, मलाई बेड दिनुहोस् भने बेड दिनु भएन। भरे 4 बजी पछाडि एकजना बिरामीलाई डिस्चार्ज गरेपछि मैले त्यो बेड पाएँ। भनिसकेपछि हामी जतिको मान्छेले एउटा बेड पाउनलाई यति गाह्रो हुन्छ होइन। 20 गतेको अपरेसनको लागि अघिल्लो दिन एडमिट हुँदा मैले बेड पाइनँ, त्यो एउटा दुःखद कुरा। र अर्को कुरा के भने जस्तै अहिले भर्खरै यहाँ 2 जना पीडित आउनुभएको छ, कोभिड हस्पिटलमा उहाँको बिरामी छ, उहाँहरू पीडित हुनुहुन्छ, 24 घण्टासम्म उहाँको बिरामी हेरिएन भनेर उहाँहरू कुरा राख्न आउनुभएको थियो, ढिलो भयो, उहाँहरू जानुभएछ। अहिले उहाँ बिरामीको नाम उहाँ हाम्रो बहिनीले भन्नुहुन्छ होला। र अर्को कुरा के छ भने सेवामा किन ढिलो हुन्छ भन्ने त प्रश्न छँदैछ, सबैबाट धेरै कुरा आइसकेका छन्। अर्को प्रश्न के छ भने यो फार्मेसीको कुरा, क्याम्पको यो गेटभित्र जो फार्मेसी यहाँ चलाइन्छ, सञ्चालन गरिन्छ, कम्पनीले 20% छुट गराएर अन्त बाहिरको औषधि पसलेलाई बेच्नुभन्दा यो क्याम्पभित्र फार्मेसीलाई बेच्न 20% छुट गरेर कम्पनीले नै औषधि दिन्छ। तर त्यो 20%मा पनि 10% थपेर 30% बढीमा औषधि बेच्दा पनि फार्मेसी किन लसमा गएर फार्मेसी किन चलेन भन्ने क्वेसन छ। यहाँहरू माइन्ड नगर्नु होला, मैले प्रेस काउन्सिलर पनि केस दर्ज गरेँ र यो उहाँहरूलाई त्यो जानकारी खण्डन मात्र गरेर मैले प्रेस काउन्सिलर पनि मैले केस दर्ज गरेँ, किनभने त्यो सपोज कल्पेट बनावटी कुरा थियो होइन। र तपाईँलाई यो अहिले त्यसको जवाब म तपाईँलाई दिन्छु। अघि अर्को प्रश्न आयो कि भाइ यो लेखेका दस्तावेजमा चाहिँ 70% चाहिँ पाइपलाइनमा छ। यहाँहरूको ध्यान आकर्षण गरौँ, यो कोभिडको कारणले पनि कतिपय कुराहरू सामानहरू आइपुगेका पनि छैन। अब सिटी स्क्यानले एलसी खोलेको 5-6 महिना भइसक्यो, अहिलेसम्म सिटी स्क्यान आइसकेको छैन, सिपमेन्ट भइरहेको छैन, फ्लाइटबाट आइरहेको छैन कतिपय सामानहरू। म भन्छु अब अर्को 3 महिना प्लस माइनस 15-20 दिन होला, उहाँ म्याक्सिमम् 70बाट 0मै आऊ, त्यो किसिमले कुराहरू अगाडि बढाएको छ। त्यो यहाँलाई म ध्यान आकर्षण गरौँ। अर्को कुरा एकजना मित्रले प्रश्न उठाउनु हो, जुन कुरा अघि हाम्रो एग्रिमेन्ट बोलिसक्नु भएको छ कि मैले पदाधिकारीहरूको चाहिँ अधिकार खोजेको छु र त्यस अनुसार चाहिँ काम राम्रो भइरहेको छैन। यो पदाधिकारीको उपस्थिति यहीँ नै छ, म उहाँहरूसँग पनि सोध्दैछु, मैले कुनै पनि पदाधिकारी अधिकार खोजेको छैन। बिपी कार्यालयको नियावलीले ऐनले दिएको जुन अधिकार हो त्यो अधिकार मैले प्रत्यार्पण गरेको छु र त्यही आधारमा उहाँहरूले कुरा गरिरहनु भएको छ। अब अर्को कुरा इमर्जेन्सी अक्सिजनका कुराहरू जुन यहाँ कुरा आइरहेका छन्, अक्सिजनको कुराहरू
अब यो म आउनुभन्दा पहिलेकै बिर्सिने कुराहरू तर यसको डिटेलमा यो जुन यो गलत मान्छेलाई या कालो सूचीमा दियो के दियो भन्ने कुरा छ यो कुराहरू र दोस्रो कुरो के आयो भने अक्सिजन प्लान्ट चाहिँ यो बेलामा बिग्रिया थियो अक्सिजन प्लान्ट त बिग्रेकै होइन अक्सिजन प्लान्ट त एउटा नर्मल सर्भिसिङ पिरियडमा सर्भिस गर्नलाई आउँदाखेरि सर्टेन टाइम अक्सिजन प्लान्टलाई बन्द गर्नु पर्ने हुनाले उसको जुन सप्लाई हो त्यो कम हुन जाँदाखेरि हामीले सरप्लस अक्सिजन सिलिन्डरहरू दिनको 250 सिलिन्डरहरू हामीले उपलब्ध गराएर हामीले त्यो रिपेयर गर्नको लागि सर्टेन एक्टिभिटिज चाहिँ कटेल गरे हो अक्सिजन प्लान्ट बिग्रियो अक्सिजन प्लान्ट काम गर्दैन भन्ने कुरो पनि यो आफैमा एउटा बनावटी न्युज हो यो अक्सिजन प्लान्ट पहिले तपाईँको के अरे मिनटको 500-600 लिटर पनि प्रड्युस गर्छ अहिले यहाँहरूको म जानकारी गराउँ यसले अहिले 1600 लिटर पर मिनट गरिरहेको छ र हामीले अहिले त्यो प्लान्ट बनाइसकेपछि हामीले बाहिरबाट अक्सिजन किन्नु परिरहेको छैन र हामीले त्यो अक्सिजन सफिसियन्टली सप्लाई गरिरहेको छ र अक्सिजनको कारणले अक्सिजनको कमीले कुनै पनि बिरामीको मृत्यु भएको छैन अहिले एन्सर आउने अथवा रिजल्ट आउने अहिलेको जिएसको तपाईले डिफेन्स गरेर डिफेन्स गर्नको लागि समिति बनाउनु भएको हप्ता दिनपछि त फेरि उहाँले दिनुहुन्छ अहिले लागेको कुरा त दिनु पर्यो नि एउटा कुरा अलिक कुल माइन्डमा कुरा गरौँ न आदेश आयो कि छैन खबर दिएको उहाँहरूले भन्नु खोजेको चाहिँ फ्लोरको एन्सर चाहिँ अहिले अक्सिजन प्लान्टमा बाटो इन्जिनियर काम गर्नु पर्यो उहाँले दिनुपर्छ उहाँले झर्केर बोल्न सुन्नुपर्छ हामीलाई झर्केर बोल्न आउँछ याद मलाई माइक चाहिँदैन अक्सिजन प्लान्टको कुरा एउटा होइन त्यो आएन कमिसनको कुरा बाहिर आएको कुरा के हो त्यो पनि आएन टेटको कुरा के हो त्यो पनि आएन सबै कुरा आएको छैन नि यहाँ त अनि अनुगमन संयन्त्र बन्ने कि नबन्ने त्यो पनि आएन बजरङ शाह यहाँबाट लिड लिएर उता जागिर खाइरहेको त्यो विषय के हो त्यो आएन आउनु पर्यो नि त त्यो त आउनु पर्यो नि त्यो त हामीले त्यतिकै त राखेको होइन हामी त जिम्मेवार मान्छे हो अदरगिरीलाई चाहिँ क्यारे बार्गेनिङ गर्नुपर्ने कारण के त्यसको जवाब आएको छैन एमर्जेन्सीको टोइलेटको कुराको आएन सुन्दै साथै छुट्टै कुरा स्पेसलिस्टको कुरा यहाँ थियो उता पठायो भने चाहिँ उहाँले जवाब दिनुहुन्छ छुट्टीमा गएको छ भन्ने कुरा हो उता जाँदा हुन्छ छोडेर जाँदा हुन्छ छुट्टीमा गएको छ अर्को अनुगमन समिति बन्ने कि नबन्ने भन्ने एउटा इमर्जेन्सीको चाहिँ व्यवस्थापनको कुरा अर्को कोभिड हस्पिटलको बेडबाट मान्छे लगेको भन्ने कुरा त्यो कुरा अर्को 10% कमिसनको अडियो इमर्जेन्सीमा टोइलेट जाँदा चुकुल छैन त्यो अहिले पनि एउटा चुकुल लाग्नलाई यत्रो टाइम लाग्छ गल्ती गरेको होइन भन्ने कुरा पनि स्पष्ट पार्दैन किनभने
गिरीले बार्गेनिङ गरेको टेप रेकर्ड छ भन्दै रुँदै नारायण दाइ एमाले गर्दैन नामी तोकेर भन्नुभएको छ अझै भन्ने व्यक्ति को हजुर यहाँ सारा हामीले होइन यो सुन्नु न फेरि अर्को संविधानको उपमामा जानकारी गर्यो अहिले त्यसो गर्यो नि सुन्नु न उहाँले तिनवटा चारवटा उहाँले जवाब दिनु भएन जवाब दिनुहुन्छ भन्दैछु त म त्यसैले टिपाउँदैछु त उहाँले जवाब दिनु भएन कुरा उठ्यो अब यो जवाब दिनुपर्छ भनेर भन्दैछु त्यो छुट्टी उनीहरूले लिएर कहीँ पनि जान्छ र काम गर्छ भनेको उनीहरूको अधिकार तर यो विषयमा है मैले यो विषय मात्रै एन्सर दिँदैछु सबाटिकल लिभ लिने चलन छ सबभन्दा पहिले हामी क्लियर हुनुपर्छ कुनै पनि फ्याकल्टीलाई हरेक 5 वर्षमा 1 वर्ष सबाटिकल लिभ दिने हाम्रो यहाँको नियमावली अथवा दिएको छ र प्रयोग पनि भइरहेको अवस्था छ एउटा कुरो यहाँ क्लियर हुनुपर्छ बजरङ्ग मात्रै कुरा आएन आज बजरङ्ग किन कुरा आयो भन्दाखेरि अलिकति विवादित ठाउँमै गएको कारणले यो कुराहरू उठ्नु स्वाभाविक हो बाहिर गएको छ यो स्वाभाविक उठ्नु तपाईँले उठाउनु भयो तर बिएनसी हस्पिटल मात्रै होइन नेपालका धेरै ठाउँमा धेरै फ्याकल्टीहरू जान्छन् गइरहेको त्यही अनुसार गएको हो एउटा कुरो यहाँ क्लियर हुनुपर्छ र अर्को कुरो यहाँ छोडेर त्यो सेवालाई बिगारेर गयो कि भन्ने कुरामा मैले बजरङ्गलाई धेरै सम्झाएको थिएँ तिमी जाने काम नगर यहाँ बिग्रिन्छ भनेपछि इएनडीको उहाँले जिम्मा लाएर उहाँले पढेर आएर जुन पढेर आउनु भएको छ नि त्यो कुराकै अरू जुनियरहरूलाई पनि उहाँले सिकाएको अवस्था छ होइन त्यस कारणले उहाँ जानुभएको हो तर के छ भने अप्ठ्यारो परिस्थिति आयो भने गयो भन्नेमा गइहाल्यो भन्ने हुँदैन उहाँलाई फर्काउनलाई पनि हामी सक्छौँ अप्ठ्यारो प्रतिष्ठानले चाह्यो भने जुनसुकै बेला पनि फेरि हामीले फर्काउन सक्छौँ तर बिएनसी जोडियो कारणले यो कुरो उठ्या हो लिभको बारेमा डिफाइन गर्दैन के लिभ हो सबाटिकल लिभ भन्छ है सबाटिकल आत्मोन्नति जो सुविधा सबैलाई दिन्छ हैन मैले भने तपाईहरुलाई 5 वर्षमा 1 वर्ष जान पाउँछ 10 वर्षमा 2 वर्ष जान पाउँछ त्यसपछि यहाँ 3 वर्ष पनि गएका डाक्टर साहबहरु हुनुहुन्छ बिएनसीमा जानु पर्ने होला बजारको हैन बिएनसी त विराटहरु पनि गएका छन् हैन अब त्यो नियम बनाएको हो त्यसकारणले यो विषयमा चाहिँ अहिले चाहिँ तपाईहरुलाई यति मात्रै जवाफ मैले दिन सके यहाँ बीपीकेएचएसले बनाएको नियम अनुसारै गएको तर के भन्दा फाइदा भए नजिकको पनि नाम चलेकै ठाउँमा गएको हुनाले अलिकति किन गयो त यहाँ बिगारेर भन्ने कुराहरू उठ्या हो है यो पनि भोलिको दिनमा यदि यस्ता कुराहरू उठ्दै गए डिपार्टमेन्टलाई साह्रै अप्ठ्यारो परिस्थिति आयो भने हामीले फिर्ता ल्याउन पनि सक्छौँ आत्मोन्नतिको डिपार्टमेन्टलाई चाहिने बित्तिकै यदि अप्ठ्यारो पर्यो भने घरको व्यक्तिलाई पनि बोलाउन सक्छ डाक्टर साहब बोल्दै हुँदै 1 मिनेट मैले इन्टरप्ट गरेँ विश्वविद्यालय सेवामा तपाईहरु कतिजना हुनुहुन्छ सेबाटिकल लिभ त्यस्तो लिभ हो त्यो विश्वविद्यालयमा सेवामा रहने कुनै पनि प्रावधान बिरामी लड्या होइन सिप्ल्या हो टाउकोमा कुनै चोट पनि लागेको छैन सीसीटीभी क्यामेराको फुटेजहरू जति पनि प्रयास त्यही छ त्यहाँ लुका छैन त्यसले गर्दाखेरि कुनै पनि इन्जुरी भएर उसको डेथ भएको होइन उसको डेथ चाहिँ के अरू रोग्ने कारणले भएको टाउकोमा बजारेर टाउको हेड इन्जुरी भएर भएको होइन त्यति बेला इभन बिमारी पक्षलाई पनि हामीले त्यो सबै सीसीटीभी क्यामेराहरूको फुटेजहरू देखाइदिएको हो र उहाँहरू पनि त्यसबाट कन्भिन्स भएर उहाँहरूले बिरामी लास उठाएर लगेको कुरा हो बिरामी ओछ्यानबाट भुइँमा बजारेर लडेकै छैन त्यो के थियो भने बिरामी बाथरुम जान खोज्यो त्यसलाई व्हिल चेयर ल्याइयो सिस्टरले ऊ व्हिल चेयरमा बस्न खोज्यो बस्न खोजेर फेरि बाथरुम जान मानेनन् नपाएर फेरि ओछ्यानतिर आउँदाखेरि चिप्लेका हुन् लडेका होइन चिप्लिने बित्तिकै टाउको बजारिरहेका अघि
त्यो कुराहरू चाहिँ हामीले बिरामी पक्षलाई डिटेलमा तपाईँको के अरे त्यो सबै डिटेल फुटेज देखाइसकेका छौँ अघि कुरा यति हो। जहाँसम्म अब यो अनुगमन समिति गठन गर्ने कुरा हो, हाम्रो लास्ट टाइम अनुगमन बिट्विन के अरे बिपिकेएचएस र इभन नगरपालिका र सरकार नागरिक समाजको बिचमा चाहिँ कमिटी गठन गर्नुपर्छ भन्ने कुरा हो। मलाई बोल्नु अलिक काउन्टर गर्नुहोस् न, मलाई बोल्न दिनुहोस् अलिक काउन्टर गर्नुहोस् न प्लिज है। अब भएको हो त्यसको इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। हिजो मात्रै हामी के अरे मेयरज्यू र अरूसँग कुरा गर्दै थियौँ कि कृपयालाई इम्प्लिमेन्ट गरौँ। त्यसले गर्दाखेरि हाम्रो कम्युनिकेसन ग्याप कम हुन्छ, हाम्रो बिचमा समझदारी रहिरहन्छ, हाम्रो बिचमा हाम्रो कमी कमजोरी पनि औलाने मौका र हामीले आफूलाई रिभाइज गर्ने पनि मौका पाउँछौँ भन्ने कुरा हाम्रो हिजो एकछिनसम्म मेयरज्यूसँग पनि छलफल भएकै हो। मेयरज्यू सुन्दै हुन्छ कुरा भनेपछि अनुगमनको परिभाषा के हो भने यहाँको बिचमा र बिपिकेएचको बिचमा कम्युनिकेसन ग्याप नहोस् र एउटा ब्रिजको काम गरोस् या पुलको काम गरोस्, जसले गर्दाखेरि यो संस्थागत रूपले संस्थामा बिरामीको उपचारदेखि लिएर शैक्षिक सत्रदेखि लिएर सबै चिजमा यहाँको इनपुट लिएर राम्रो हुन्छ भन्ने हामीले बुझेर हिजो मात्रै छलफल गरेका छौँ र यसलाई यथाशीघ्र हामीले गठन गरेर एउटा कुन स्टाइलमा गठन गर्ने हो, कतिजना राख्ने हो, यो सबै कुराहरू हामी आपसमा छलफल गरेर गर्छौँ। यो कुरा चाहिँ हिजो नै पनि सहमति भइसकेका छ।